Please. Thank you, sir. Shoot Mando. For all styles, for all leading men. मोडर्न तयारी पोसाक उद्योग महेन्द्रनगर अतरिया सुटगढी धनगढी र सुटमाण्डु नारायण गोपाल चोक महाराजगञ्ज काठमाडौँ। यो यात्राको प्रस्थान बिन्दु बझाङ जिल्लाको तत्कालीन कडेल गाविस अर्थात् हालको 26 पाथीभरा गाउँपालिका वडा नम्बर 3 स्थित सोती गाउँ हो। समय अर्कै थियो, गाउँमा व्यावसायिकता भित्रिएको थिएन। निर्वाहमुखी खेती र भारतमा गएर गर्ने मजदुरी नै जीवन धान्ने मुख्य आधार थियो। प्रथा परम्परा र मूल्यहरू समाजमा प्रचलित थिए। यस्तै एउटा प्रथाको रूपमा रहेको बालीघरे प्रथालाई स्थानीय दर्जीहरूले जीवन धान्ने आधार बनाउँथे। विक्रम सम्मत 1984 साल कार्तिकमा जन्मिएका हरिभक्त दर्जीले बालीघरे प्रथा मार्फत श्रीमती सहित 6 छोरा र 1 छोरी गरी 9 जना परिवारको गुजारा चलाउँथे। उनले कपडा सिउने सिप सिक्दा सियो र धागोको माध्यमबाट मात्रै कपडा सिलाइन्थ्यो। पछि मात्रै कपडा सिउने हाते कला आयो। पछि केही दिनपछि मैले आजकल बुवा अलि वृद्ध भइले म सुनाइछु हामी म दर्जी है त दर्जी। ग्रामीण बस्तीहरूमा शिक्षाको ससानो झिल्को समेत नपुगेको त्यो समयमा हरिभक्तले जेठो छोरा ज्ञान, माहिलो हंस र साहिलो हिक्मतलाई घर र पाठशालामै पढ्ने चाँजो मिलाए। हंसले 7 कक्षासम्म अध्ययन गरे भने ज्ञान र हिक्मत साक्षरसम्म बन्न सफल भए। हरिभक्तको परिवारमा काइलो र ठाइलो छोराहरू दीपक र घनश्याम एसएलसी उत्तीर्ण गरेर सरकारी सेवामा आबद्ध भए भने कान्छो छोरो प्रकाशले स्नातक उत्तीर्ण गरी नेपाल प्रहरी लगायत अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थामा काम गर्न सफल भए। उमेर क्रमसँगै छोराहरू ज्ञान, हंस र हिक्मत पनि बाबुको पुर्ख्यौली पेसामा सिपालु देखिए। बालीघरे मार्फत घर धानिरहेका बुबालाई सहयोग गर्न ज्ञान, हंस र हिक्मत टनकपुरसम्म पुगेर कपडा सिउने काम गर्ने गर्थे। अनि टनकपुरमा कति बस्नुभयो? टनकपुरमा बस्ने हजुरको टनकपुर पुगिसकेपछि केही 3 महिना जति टनकपुरमा बसेँ। त्यही साउको बरन्डामा बसेर, मुसलमानको बरन्डामा बसेर त्यसैको मसिन भाडामा दिनको 4 आना भाडामा त्यो मसिन चलाएर 3-4 महिना त्यहाँ बसेँ। पछि त्यो 35 रुपियाँमा त्यही मसिन किनेर म महेन्द्रनगर आएँ। जीवनयापनका लागि पहाडी जीवनको निर्मम अभाव र सङ्घर्ष झेलिरहेको हरिभक्तको परिवार विक्रम सम्वत 2030 को दशकमा बझाङबाट कञ्चनपुरको महेन्द्रनगर सर्यो। रोजीरोटीको जोहकै सिलसिलामा हिक्मतले स्थानीय व्यापारीको कपडा पसल बाहिर कपडा सिउने काम सुरु गरे। महेन्द्रनगर आए पनि 7-8 वर्ष म त्यही फुटपाथमै बसेँ, बरन्डामै बसेँ। 8 वर्षपछि मैले एउटा खानु केही गर्नुपर्छ भन्ने किसिमले एउटा भाडामा कोठा लिएर 3-4वटा मसिन राखेर एउटा कोठामा सञ्चालन गरेँ। त्यसपछि त्यसमा पनि त्यही 7-8 वर्ष भयो। त्यसपछि तपाईँको 51 सालमा मैले एउटा मोडर्न तयारी पोसाक भन्ने स्थापना गरेँ। सबै भाइहरूको एउटा संयोजकतामा, सबैको एउटा मिलोमतोमा, सबै भाइहरूले सहयोगको अपेक्षा हुँदाखेरि त्यहाँबाट पनि हामी अहिले सफलता भयो। त्यसपछि त्यहाँबाट राम्रै सफलता हुँदाखेरि त्यसपछि म 64 सालमा फेरि म धनगढीमा आएँ। सबै भाइहरूले लौ अब धनगढी तपाईँ सफलता मान्छे हो,
तपाईँले नै जानु पऱ्यो धनगढी, अब यो धनगढीको दोकानलाई पनि स्थापना गर्नु पऱ्यो भनेर उहाँले पठाउँदाखेरि एउटा भाइ थियो मेरो घनश्याम दर्जी भन्ने बित्नुभयो। उसको पनि एउटा धेरै ठुलो सङ्लग्नता थियो। दीपक भाइ थिए, प्रकाशले पनि यो ठाउँको सुरुवात गर्नु पऱ्यो भन्ने आवाज उठाउने प्रकाश होइन जेठा दाई हुनुहुन्छ। त्यसपछि यहाँ आउँदाखेरि हामीले ठ्याक्कै यहाँ पनि यो पसलमा हामीले एउटा फागुन 26 गते उद्घाटन भएको थियो। त्यस 26 गतेको पनि अब आज हामी त्यसको स्थापना दिवस बनाउनलाई पनि हामी 26 गतेको लागि हामीले तयारी गरिरहेका छौँ। हाल नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घका उपाध्यक्ष रहेका हिक्मतले फुटपाथमा कपडा सिलाउन सुरु गरेको पृष्ठभूमिबाट नै यो कथाले नयाँ मोड प्राप्त गर्छ। Finest fabrics, exceptional tailor-made for classy and slim fit. हिक्मतले एउटा मेसिनबाट खुला सडकमा सुरु गरेको कपडा सिलाइको कार्यकै जगमा विक्रम सम्वत 2042 सालमा महेन्द्रनगर स्थित 3 नम्बर गल्लीमा मोडर्न टेलर स्थापना हुन पुग्छ। त्यसको 9 वर्षपछि 2051 सालमा कञ्चनपुर जिल्ला स्थित जिल्ला घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भई महेन्द्रनगरको तत्कालीन छत्री चौराही वा हालको मदन चोकमा मोडर्न टेलर तथा तयारी पोसाकको स्थापना हुन पुग्छ। तत्पश्चात क्रमैसँग 2064 सालमा कैलाली जिल्ला धनगढी स्थित एलएन चोकमा मोडर्न तयारी पोसाक, 2068 सालमा एलएन चोकमै मोडर्न महिला फेसन जोन, 2070 सालमा पनि एलएन चोकमा नै मोडर्न तयारी पोसाक सुटगढी, 2072 सालमा धनगढी स्थित कैलाली पुलमा ह्युमन चोइस टेलर, 2074 सालमा काठमाडौँ पुतली सडकमा मोडर्न तयारी पोसाक सुटमाण्डो, 2076 सालमा काठमाडौँ महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा मोडर्न तयारी पोसाक र 2077 साल कार्तिकमा कैलाली स्थित अत्तरियामा मोडर्न तयारी पोसाकको स्थापना भइसकेका छन्। हाल काठमाडौँ पुतली सडकमा रहेको मोडर्न तयारी पोसाक सुटमाण्डो बाहेकका सम्पूर्ण सर्टिङ सुटिङ सेन्टरहरू सञ्चालनमा छन्। यसै गरी 2072 सालमा नै नेपालको सर्टिङ सुटिङ क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित सिटिभिटीको सम्बन्धनमा कैलाली स्थित धनगढीमा नै मोडर्न इन्स्टिच्युट अफ फेसन डिजाइन टेक्नोलोजी प्रणाली स्थापना गरेर दक्ष कालीगढ उत्पादनको कार्यालय समेत प्राथमिकता दिएको थियो। हरिभक्त दर्जीले परम्परागत बालीघरे प्रथा मार्फत प्रारम्भ गरेका सिलाइ व्यवसाय आज बृहत्तर हुँदै अत्याधुनिक मेसिनसँगै फ्युजिङ पेस्टिङ, काज बटन, स्टिम आइरन लगायतको प्रयोगसहित आधुनिक आवश्यकता अनुरूप अभ्यस्त भइरहेको छ। बैंकक तथा हङकङका कपडा व्यवसायहरूसँग सहकार्य गरेर विश्व बजारका प्रसिद्ध कपडा र सिप नेपाली बजारमा भित्र्याउन सक्ने सामर्थ्यमा पुगेको छ। छिमेकी मुलुक भारतका प्रसिद्ध कपडा उत्पादक, व्यावसायिक संस्था र व्यक्तिहरू क्रमशः बाणेश्वर इन्पेक्स कानपुर, जेएसबीके टेक्सटाइल बरेली, दीपक तथा सुरेश बिन्दल दिल्ली लगायतसँग व्यवसाय कारोबार गरिरहेको छ। खास गरी सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा मोडर्न ब्रान्ड परिचित हुनु सँगसँगै व्यवसाय विस्तार समेत भएको छ। 2051 सालको मध्यावधि निर्वाचनको क्रममा निकै छोटो समयमा 500 जना म्यादी प्रहरीहरूको पोसाक तयार गर्नेदेखि उद्योग वाणिज्य सङ्घ कैलाली, डोटी लगायतका सङ्घ संस्थाहरूको पोसाक सिलाउने र प्रदेश संसद कार्यालयका मर्यादा पालकहरूको पोसाक तयार पार्नेसम्मका कार्यहरू यस मोडर्न तयारी पोसाक मार्फत भइसकेको छ। हरिभक्त दर्जीका 14 जना सन्ततिहरू यही सर्टिङ सुटिङ क्षेत्रमा नै क्रियाशील छन्। नाति नातिना र पनाति पनातिनीहरू देशका प्रतिष्ठित शैक्षिक संस्था तथा विदेशका प्रसिद्ध युनिभर्सिटीहरूमा समेत अध्ययन गरिरहेका छन्। फुसको कच्ची घरबाट सुरु भएको इतिहास आज देशका प्रमुख सहरहरूमा आरसीसी घरहरूको निर्माणसम्म पुगेको छ। हरिभक्त 94 वर्षको दीर्घायु जीवन व्यतीत गरिरहेका छन् भने परिवारको उठान र सङ्घर्षमा हर पल साथ दिने माता पार्वती दर्जी, माहिलो छोरा हंस र ठाइलो छोरा घनश्यामको देहवसान भइसकेको छ।
26 पाथीभराको सोती गाउँबाट सुरु भएको कथामा आफ्नो परिवारको आर्थिक सामाजिक उठान मात्र भएको छैन, वर्तमानमा मात्रै 50 जना कालीगढहरूलाई प्रत्यक्ष र 10 जनालाई अप्रत्यक्ष रोजगारी प्रदान गरिरहेको छ। त्यसै गरी नेपाली मौलिकता, कला, संस्कृति सम्बद्ध पोसाक सम्वर्धनमा समेत योगदान पुर्याइरहेको छ। 2073 सालमा धनगढीमा आयोजना गरिएको सुटगढी फेसन सो मार्फत हिन्दू धर्म, संस्कृति र संस्कार सम्बद्ध सांस्कृतिक फेसन सो, पेशागत रूपमा लगाउने पोसाकमा आधारित व्यावसायिक फेसन सो र वर्तमान समय सापेक्ष आधुनिक फेसन सो मार्फत पोसाकको गरिमा, पहिचान र मूल्यलाई समेत मोडर्न तयारी पोसाकले उजागर गर्ने प्रयत्न गरिरहेको छ। हाम्रो परम्परागत ड्रेस, हाम्रो पुर्खादेखि आएको परम्परागत ड्रेसहरू नयाँ पुस्तामा परिचित गराउने र आधुनिक ड्रेसहरूलाई पनि परिचित गराउने। त्यसमा पनि हाम्रो हिन्दू धर्मको विभिन्न संस्कार अनुसार ती संस्कारलाई पहिरनले चित्रित गर्दो रहेछ। ठ्याक्कै जस्तो भनौँ न, हाम्रो जन्म संस्कार हुन्छ, जन्मपछि हाम्रो न्वारन नामाकरण संस्कारमा पहिलोचोटि वस्त्र पहिराइन्छ एउटा बालकलाई। त्यहाँदेखि लिएर हाम्रो पास्ने हुन्छ, त्यसमा एउटा किसिमको ड्रेस हुन्छ, त्यसपछि व्रतबन्ध हुन्छ, अर्को किसिमको ड्रेस हुन्छ। त्यो व्रतबन्धले के संस्कार हो, के फङ्सन हो, के सेरेमनी हो भन्ने कुरा डिस्प्ले गर्छ, त्यसलाई चित्रित गर्छ। त्यही भएर यो संस्कार अनुसारका प्रत्येक ड्रेसलाई यसरी प्रत्येक संस्कारमा, जस्तो अन्तिम संस्कारमा पनि क्रिया बस्नु पर्दाखेरि पनि त्यो एक किसिमको त्यही फेसन हो। फेसन त्यो किन होइन त हो, त्यसलाई हामी एउटा फेसन सो मार्फत ऱ्याम्पमा ल्याउन त भनेर मेरो टिमले र केही कोरियोग्राफर लगायतका साथीहरूसित सम्बन्ध गर्दाखेरि यी कुराहरूलाई फोकस गर्दै फेसन सो गर्ने सोच भयो। अर्को कुरा, हाम्रो व्यवसायलाई पनि जो पेसागत व्यक्तिहरू पहिरनले गर्दाखेरि उनीहरूमा एक किसिमको मनोबल उच्च हुने खालको कुराहरू हुन्छ, त्यो पनि किन नगर्ने भनेर हामीले प्रत्येक व्यवसायी पेसाकर्मीहरूका ड्रेसलाई पनि ऱ्याम्पमा एउटा मोडललाई गरेर राख्यौँ। मान्छे समाजमा रहन्छ, उसको व्यावसायिकताको सफलता र उन्नतिमा पनि समाजको योगदान हुन्छ। यो मर्म अनुरूप 2066 सालदेखि वार्षिक उत्सवको अवसर पारेर मोडर्न तयारी पोसाकले हरेक वर्ष सेती अञ्चल अस्पतालमा उपचाररत सम्पूर्ण बिरामीहरूलाई फलफुल वितरण गर्ने, अस्पताललाई व्हिलचेयर, स्ट्रेचर जस्ता सामग्री प्रदान गर्ने र रक्तदान कार्यक्रम सञ्चालन गर्ने कार्य निरन्तर रूपमा सञ्चालित छ। धनगढीमै रहेको आमाको माया छात्रावासमा नियमित अन्न तथा फलफुल दान गरिँदै आएको छ। शिवपुरी स्थित कपडा बैङ्कमा नयाँ तथा प्रयोग गर्न मिल्ने कपडाहरू उपलब्ध गराउने कार्य होस् वा विपन्न परिवारका विद्यार्थीहरूलाई कापी, कलम र युनिफर्म वितरण होस्, यस्ता लोककल्याणकारी कार्यमा मोडर्न तयारी पोसाक परिवार निरन्तर क्रियाशील छ। बिहाडा बाबा मेला र आमा पार्वती देवीको पुण्यतिथिमा हजारौं तीर्थयात्रुहरूलाई शरबत वितरण पनि नियमित रूपमा सञ्चालित छ। मानिस सामाजिक प्राणी हो। समाजप्रतिको उत्तरदायित्व प्रत्येक व्यक्तित्वको हुने नै भयो। त्यसमा पनि हामी जस्तो एउटा व्यवसाय गरेर बस्ने व्यक्तिहरूका लागि नियमित नाफा, नियमित लाभका अलावा आकस्मिक लाभ पनि कहिलेकाहीँ हुने गर्दछ। त्यसलाई हामीले सही किसिमले व्यवस्थापन गरेर समाजसेवामा हामीले केही गर्ने, केही नै सकेको गर्ने निर्णय अनुसार प्रत्येक वर्ष मोडर्न तयारी पोसाकको वार्षिकोत्सवलाई मध्यनजर राखेर प्रत्येक वर्ष सेती अञ्चल अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण अथवा कसैलाई कुनै आकस्मिक रूपले चाहिएको औषधि मुलो त्यसको व्यवस्था गऱ्यौँ। त्यसपछि हामीले हाम्रो मेरो स्वर्गीय माताको सम्झनामा बिहाडा बाबा मेलाको अवसर पारी हजारौं व्यक्तिलाई शरबत पिलाउने राखेका छौँ। आमाको माया छात्रावासमा नियमित रूपमा हामीले सहयोग गर्ने गरेका छौँ र भइपरि आउने कुनै पनि आवश्यकतामन्द व्यक्तिहरूलाई
औषधि उपचारको सिलसिलामा अथवा गाउँ जान नसकेर बसेको अवस्थामा उनीहरूलाई गाडी भाडा आदि उपलब्ध गराई सामाजिक सेवामा हामी संलग्न रहने गरेका छौँ। तयारी पोसाकका सञ्चालकहरू सगरमाथा प्रतिष्ठा नेपाल, सुरमादेवी अर्थात् बजाङ्गे समाज धनगढी, मानव अधिकार संरक्षण मञ्च, छाया नेपाल र रोटरी क्लब लगायतका सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर लोक कल्याणको कार्यमा क्रियाशील छन्। मोडर्न तयारी पोसाकको यो लामो यात्रालाई नजिकैबाट निहालिरहेका व्यक्तित्वहरू लगन, विश्वास र इमान्दारिताका कारण सफलता हासिल भएको बताउँछन्। उनीहरूको घर चाहिँ बजाङमा पनि सँगसँगै हो कि बुवा चाहिँ एकदमै मेहनती हो। आमा, बुवा, छोराहरू थुप्रै, जेठो छोरा, त्यसपछि माइलो, यिनीहरू चाहिँ एकदमै मेहनती र यो सिलाइ कटाइमा पनि एकदम राम्रो किसिमको हुनुहुन्थ्यो। पहाडमा पनि हामीले ज्ञानुले सिलाएको लगाउनुपर्छ भन्ने गर्थ्यौँ कि हामी। त्यसपछि महिना र आएपछि त उहाँहरूले धेरै ठुलो फल्को मार्नुभयो। विश्वासहरू बढाएको कारणले नै अब उहाँहरूको यो पेसालाई चाहिँ अलिकति बढ्ता फ्लोरिस गर्न मद्दत गरे हो कि मेन कुरा त त्यो हो। यिनीहरू धनगढी छँदाखेरि हामी महेन्द्रगढबाट लुगा सिना आउँथ्यौँ धनगढीतिर। अहिले यो काठमाडौँ त हामीहरू त आफू सिलाउँछौँ, अरू मान्छेसँगलाई पनि आफ्नो मान्छेहरूलाई पठाउँछौँ, किनभने काम सन्तोषजनक छ कि एकदम सबै भाइहरू मिलेर यिनीहरू चाहिँ सबैजना मेहनत धेरै गर्छन्। यिनीहरूको सफलताको सबभन्दा ठुलो कारण के हो? मोडर्न तयारी पोसाकले अनेकौं चुनौती र समस्याहरूलाई झेल्दै आफ्नो यात्रा तय गरेको छ। तीव्र लोड सेडिङको समयमा खाना पकाउने ग्यासमा आइरन तताएर पोसाक तयार पार्नुदेखि लिएर भन्सारहरूमा पर्ने अनर्गल झन्झट र दक्ष कालीगढको अभावहरूलाई झेल्दै मोडर्न तयारी पोसाक यहाँसम्म आइपुगेको छ। यो यात्रामा हजारौं ग्राहक सदस्य, नेपाल बैंक लिमिटेड लगायतका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, सप्लायर्स र डिलरहरूप्रति मोडर्न तयारी पोसाक परिवार नतमस्तक छ। यहाँहरूको सहयोग र साथले हाम्रो यात्रा सुगम बनेको तथ्यलाई हामी भुल्ने छैनौँ। समाजसेवा वा लोक कल्याणको कार्यमा समेत हामी अझै दत्तचित्त भएर लाग्नेछौँ। मोडर्न तयारी पोसाकलाई नेपालकै अर्थपूर्ण, विश्वासिलो र ग्राहक मैत्री ब्रान्ड बनाउँदै थप शाखाहरू विस्तार गर्नेछौँ। स्वदेशी जनशक्ति, कालीगढ तथा स्थानीय स्रोत साधनको भरपुर प्रयोग गरी ठुलो मात्रामा स्तरीय रेडिमेड सुट कपडाहरू उत्पादन गरी सुपथ मूल्यमा उपलब्ध गराउने र विदेशी आयातलाई कम गर्ने हाम्रो एउटा लक्ष्य छ। त्यसपछि आधुनिक प्रविधि र यो सिलाइ सम्बन्धीका उपकरणहरूको यथाशक्य बढी उपयोग गर्दै विश्वस्तरीय रेडिमेड र कस्टम मेड कपडाहरू उत्पादन गरी विश्वस्तरीय फेसन हाम्रा ग्राहकलाई उपलब्ध गराउने अनि परम्परागत पोसाकलाई हामी विशेष महत्त्व दिने र त्यसका लागि हामी कम्पनीले के कस्तो छुट दिन सक्छ, कसरी आकर्षित गर्न सक्छ, त्यो किसिमका कार्यक्रमहरू ल्याउने र अल्लो, खाडी लगायतका स्थानीय उत्पादनमा योग सुहाउँदो फेसन हामी तयार गरी स्थानीय उत्पादनलाई टेवा पुर्याउने पनि हाम्रो नेपाल मोडर्न तयारी पोसाकको लक्ष्य नै हो। भनिन्छ सपना देखेपछि मात्रै यथार्थ निर्माण हुन्छ, तर त्यसका लागि लगन, धैर्यता, योजना र समर्पणको आवश्यकता पर्दछ। यो कथा हरिभक्त दर्जीको परिवारको सफलताको कथा मात्र होइन, ग्रामीण विकट परिवेशबाट सङ्घर्ष गर्दै अगाडि बढेको परिवारको कथा हो, जहाँ आम नेपालीको आफ्नै सुस्केरा, कठिनाई र चुनौतीहरू छन्। बझाङ स्थित दूरदराजको गाउँ हुँदै नेपालको प्रमुख सहरसम्म आइपुगेको सङ्घर्ष र लगनको कथा अर्थात् मोडर्न तयारी पोसाकको कथा सबैका लागि उत्प्रेरक र ऊर्जापूर्ण हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।